साँच्चै तिमी सन्चै त छौ नि है, यतिका वर्ष भयो खै कहिले सम्झेन भए। हुन त धरतीको दुःख र परिवारको पीडा सम्झेर उजाड लाग्छ होला नि हगि बुवा। म त्यो शनिबार अझै मोबाइल हेरिरहन्छु, कतै तिम्रो फोन आउँछ कि भनी, अनि फेरि सम्झिन्छु तिमीले त मेरै आँखा अगाडिबाट बिदा लिएका थियौ है। हेर न त्यो बुवा भन्ने शब्द कस्तो होला, उच्चारणै गर्न मन लाग्दैन। बुवा बुवा, साँच्चै भगवान्हरूले आफ्नो आफन्त के गरी ढाक्दो रहेछन्? पृथ्वीको जस्तो मोबाइल स्वर्गमा पाइँदैन र पाइँदैन र बुवा? यदि पाइन्छ भने मलाई मिस कल गर न है, म तिमीलाई आफै कल गर्नेछु अनि मेरो मनको सुख दुःख तिमीसँग साट्नेछु बुवा। बुवा, मेरो घरमा आफन्त आए जस्तै तिमी फेरि पृथ्वीमा फर्केर आउन मिल्दैन र? एकै दिनको लागि भए पनि मलाई मेरो काँधको जिम्मेवारी तिमीलाई बोकाएर खुल्ला मनले डुल्न मन छ। एकै दिनको लागि भए पनि तिम्रो हात समाएर काखमा सुत्न मन छ। तिमी आएपछि आमालाई रातो साडी लगाइदिन मन छ, अनि आमाको अनुहारमा मुस्कान हेर्न मन छ। अनि बुवा, ती बुढा भएका तिम्रा बुवाको अनुहार हेर्न तिमीलाई मन छैन र? यदि मन छ भने, मिल्छ भने एकैछिन भए पनि आऊ न है सँगै हाँसेर। तिमीलाई मिठो लाग्ने खानेकुरा म आफ्नै हातले पकाएर खुवाउनेछु, अनि दुःख सुख साटौँला। अनि ती प्लस टूका सर्टिफिकेट हेरेर मलाई गाली गरिदेऊ न है, आजकल पढ्नै मन लाग्दैन बुवा। यदि तिमीलाई पठाएनन् भने धैर्य गर, म आफै तिमीलाई भेट्न आउनेछु त्यो सपनाको स्वर्गमा। कुरेर त बस्छौ नि है बुवा, कुरेर त बस्छौ नि है।